एक राजा को सपना त्रिसोंग देत्सेन र तिब्बत मा बौद्ध धर्म। त्रिसोंग देत्सेन आठों शताब्दी मा तिब्बत का एक शक्तिशाली राजा थिए। उन्हीं एक धार्मिक बौद्ध धर्मावलंबी थिए। उनले बुद्ध को शिक्षा लाई आफ्नो देश भरी फैलाउन चाहन्थे। त्यस समय मा तिब्बतले धेरै चुनौतीहरू को सामना गरिरहेको थियो। रोग, द्वन्द्व र एकता को कमी थियो। त्रिसोंग देत्सेन ले बौद्ध धर्म मा यी सबै को उत्तर रहेको विश्वास गर्थे। उनले यसलाई शांति र ज्ञान को मार्ग को रूप में देखे। त्रिसोंग देत्सेन को सपना महत्वाकांक्षी थियो। उनी तिब्बतलाई ज्ञान र करुणा को भूमि में परिणत गर्न चाहन्थे। उनलाई थाहा थियो कि यो हासिल गर्न उनलाई मद्दत चाहिन्छ। उनले पहिले नै भारतबाट बौद्ध धर्म ग्रन्थहरू तिब्बत ल्याइसकेका थिए। यद्यपि उनलाई यसको वास्तविक अर्थ बुझाउनको ही चाहिन्थ्यो। उनलाई एक कुशल शिक्षक, बौद्ध शिक्षा को ज्ञाता चाहिन्थ्यो। निमन्त्रणा पश्चिमबाट ज्ञानको खोजीमा। त्रिसोंग देत्सेनले दूतहरूलाई पश्चिमतिर लामो यात्रामा पठाए। तिनीहरूले बहुमूल्य उपहारहरू र हार्दिक निमन्त्रणा बोकेका थिए। यात्रा कठिन थियो, खतरा र चुनौतीहरूले भरिएको थियो। अन्तत दूतहरूले ओडियानाको भूमिमा गुरु पद्मसम्भवलाई भेट्टाए। तिनीहरूले राजाको भेटी प्रस्तुत गरे र उनको अनुरोध सुनाए। गुरु पद्मसम्भवले दूतहरूको कुरा ध्यान दिएर सुने। उनलाई तिब्बत र त्यहाँका मानिसहरूको बारेमा थाहा थियो। उनले एउटा नयाँ भूमिमा धर्मको ज्योति ल्याउने अवसर देखे। बिना हिचकिचाहट गुरु पद्मसम्भवले निमन्त्रणा स्वीकार गरे। उनले तिब्बतको यात्रा गर्ने र बौद्ध शिक्षा बाँड्ने वाचा गरे। दूतहरू खुसी भए र खुसीको खबर लिएर तिब्बत फर्किए। त्रिसोंग देत्सेनले गुरु पद्मसम्भवको आगमनको आतुरतापूर्वक प्रतीक्षा गरे। उनलाई थाहा थियो कि यो तिब्बती इतिहासको एक महत्त्वपूर्ण क्षण थियो। गुरु पद्मसम्भवको आगमनले नयाँ युगको सुरुवात गर्यो। यो हिमालयको भूमिमा बौद्ध धर्मको उत्थानको सुरुवात थियो। एउटा शक्तिशाली साझेदारी त्रिसोंग देत्सेन र गुरु पद्मसम्भव। गुरु पद्मसम्भव तिब्बताई पुगेर उनलाई न्यानो स्वागत गरियो। त्रिसोंग देत्सेन उनका समर्पित शिष्य बने। बौद्ध शिक्षा फैलाउन उनीहरूले सँगै अथक प्रयास गरे। गुरु पद्मसम्भवले आफ्नो गहन ज्ञान लेबुचिन सजिलो हुने शिक्षा दिए। उनले तिब्बती जनताको पूर्व बौद्ध मान्यताहरूलाई कुशलतापूर्वक सम्बोधन गरे। उनले स्थानीय देवताहरूलाई बौद्ध धर्मको रूपरेखामा समाहित गरे। यो दृष्टिकोणले तिब्बतीहरूलाई बौद्ध धर्म अँगाल्नु सजिलो बनायो। दूरदर्शी नेता त्रिसोंग गुरु पद्मसम्भवको प्रयासलाई पूर्ण हृदयले समर्थन गरे। उनले स्रोत र संरक्षण प्रदान गरे। यसले गुरु पद्मसम्भवलाई गुम्बा स्थापना गर्न बौद्ध ग्रन्थहरूको अनुवाद गर्न मद्दत गर्यो। नयाँ धर्म प्रतिको प्रतिरोधलाई हटाउन राजाको समर्पण महत्त्वपूर्ण थियो। यी प्रबुद्ध राजा र महान गुरु बीचको सहकार्य साक्षात्कार उल्लेखनीय थियो। यसले तिब्बतमा बौद्ध धर्मको विकासको लागि बलियोज गप्साल्यो। खण्ड चार साम्ये गुम्बा बौद्ध शिक्षाको एउटा ज्योति। उनीहरूको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरूमध्ये एक साम्ये गुम्बाको स्थापना थियो। त्रिसोंग देत्सेनले शिक्षाको भव्य केन्द्रको परिकल्पना गरे। यो केन्द्रले बुद्धको शिक्षालाई संरक्षण र प्रचार गर्नेछ। आठौँ शताब्दीमा निर्मित साम्ये गुम्बा तिमायस प्रकारको भिलो थियो। यो बौद्ध शिक्षा र अभ्यासको एउटा ज्योति बन्यो। वास्तुकला तिब्बती भारतीय शैलीहरूको एक सुन्दर मिश्रण हो। गुम्बामा भिक्षुहरूको ठूलो समुदाय बस्थ्यो। तिनीहरू अध्ययन, ध्यान र अनुष्ठानमा संलग्न थिए। साम्य भविष्यका गुम्बाहरूको लागि एउटा उदाहरण बन्यो। यसले तिब्बतमा बौद्ध गुरुहरूको वंश स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। साम्य गुम्बाको स्थापना त्रिसोंग देत्सेनको दूरदर्शिताको प्रमाण थियो। यसले गुरु पद्मसम्भवको अमूल्य मार्गदर्शनलाई पनि उजागर गर्यो। खण्ड पाँच एउटा स्थायी विरासत तिब्बती समाजमा बौद्ध धर्म। त्रिसोंग देत्सेन र गुरु पद्मसम्भव बीचको साकार्यले तिब्बती समाजमा गहिरो प्रभाव पारेको थियो। करुणा, अहिंसा र ज्ञानमा जोडिने बौद्ध धर्मले जरा गाड्यो र फस्टायो। यसले तिब्बती जीवनको हरेक पक्षमा कला र साहित्यदेखि चिकित्सा र दर्शनसम्म व्याप्त भयो। बौद्ध धर्म ग्रन्थहरूको अनुवादले तिब्बती भाषालाई समृद्ध बनायो। यसले शिक्षाको संरक्षण र प्रसारण सुनिश्चित गर्यो। बौद्ध धर्मको आगमनले शान्ति र स्थिरताको न्याय युग ल्यायो। यसले तिब्बती जनतामा एकता र साझा पहिचानको भावनालाई बढावा दियो। त्रिसोंग देत्सेन र गुरु पद्मसम्भवको विरासतले आज पनि लाखौंलाई प्रेरित गरिरहेको छौं। उनीहरूको साझेदारीले बुद्धको शिक्षाको ज्योतिले तिब्बती पठारलाई उज्यालो बनायो भन्ने कुरा सुनिश्चित गर्यो। यो ज्योतिले यस पुस्तकी अभ्यास गर्ने हरफ डब्ल्यू भाइब्रेट सेफा।